Hello guys, welcome back to my channel. This is me, Amir. I hope so many of you are doing well. I am from the Nokiport. Local authentic raw one is still on the यहाँ चाहिँ कस्तो सिस्टम रहेछ भने चाहिँ लाइक हुन्छ नि यहाँ चाहिँ केजीको हिसाबले जोखेर चाहिँ अर्डर लिन मिल्ने रहेछ अनि हामीले चाहिँ कति 600 ग्राम जति उल्दिम हैन अनि पर्कको त्यो बनाइदिनु भने मानिपछि 950 रहेछ केजीको अनि चटपटे तर त्यो चाउचाउमा चटपटे हुन्छ कि हुँदैन है चाउचाउ साथीको हुँदैन अनि त्यो अर्डर गरे अनि पछि आज लाइक लोकल जस्तो रहेछ कि एकदमै लोकल जस्तो हैन हेर्दा नि या फर्सीको मुन्टाहरु फलेको छ नि ता उते है देख्न सक्नुहुन्छ फर्सीको मुन्टाहरु देख्न सक्नुहुन्छ हैन अनि त्यही छ या लोकल छ अब हेरौं कस्तो छ फुडी नेपालले त राम्रै सजेस्ट गरेको थियो अब लाइक हुन्छ नि जानुस एकदम ठीक छ पर्क लाइक चिकन पनि पाउँदो रहेछ चिकन पनि 950 त्यो भन्दा चाहिँ पर्क के ठीक छ भनेर चाहिँ आको देसी कस्तो हुन्छ हजुरहरुलाई हामी म भनिहाल्छु नि कस्तो छ भनेर त्यही हो अब अर्डर गरेको छम आउन एकछिन टाइम लाग्छ होला टिल देन एकछिन कुर्नुस अहिले चाहिँ हामी पर्क आइसकेको छ पर्क चाहिँ लाइक हुन्छ नि पिस गर्दै छ देसी कस्तो छ भएछ आगोमा पर्ने भएर चाहिँ आगो गन्ध आउने हो अरू जस्तो केही छैन अनि मेन चाहिँ यो चटपटे हो कति 160 होला चल्नु साथीको यो चाहिँ उचित लागेन मलाई खाँदाखेरि होइन त्यही हो यसको चाहिँ 950 ठिकै हो यो पकाइदिन्छु नि मासु छान्ने त गर्नु पाइन्छ अहिले चाहिँ बनेर आइसकेको छ बनाएर आउँदाखेरि चाहिँ यस्तो अचार मुलाको अचार दिने रहेछ अनि पछि यहाँ चाहिँ पिनेको अचारै हुने रहेछ कस्तो मिक्सरमा हो कि सिलौटामा हो अनि चटपटे यो चाहिँ 160 ओर्थिक छैन यो चाहिँ चटपटे होइन चाउचु साथीको मात्रै यो चाहिँ 950 लाइक हुन्छ यो चाहिँ ओर्थिटै भनौँ लाइक यही छान्न पाइन्छ स्वाद त अरू ठाउँभन्दा नर्मलै हो त्यस्तो छैन त्यही हो गाइज अब चाहिँ खाएर एकछिन खाएर इन्जोय गरौँ कस्तो छ भनेर होइन त्यही हो तपाईँहरू आउनुभएको छ भने एकचोटि आइदिनुहोस् कस्तो छ भनेर थाहा पाउनुहुन्छ त्यति भन्दै अहिले हामी खान्छौँ एकछिनमा भेट्नुपर्छ अहिले हामी खाएर फर्किसकेको छौँ अब चाहिँ हामी घरतिर जान लागेको गाइस
हिँड्दै हाम्रो बाइक चाहिँ सोरुममा दिएको उसको लागि सर्भिसिङको लागि अझै आएको छैन अनि फोन गर्छु भन्दै थियो फोन पनि गरेको छैन अब सर्भिसिङको लागि आएपछि हामी बाइकमै हिँड्छौँ पैदल यात्री तर स्वास्थ्यको लागि पैदल पनि राम्रो एकदमै राम्रो त्यही भएर पनि हामी पैदल यात्री बनिरहेको हो मतलब पनि हिँड्ने बानी छैन नि त अब जति जहिले पनि बाइकमा यताउति अब होइन घरबाट अलि पर जाँदा पनि होइन पुतल सडकसम्म पुग्दा पनि बाइकमा यताउति झन्झट थियो कि अब त्यही भएर अब सर्भिसिङमा दिएको बेला आनन्द छ होइन हिँड्यो टक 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 खुट्टाले नै हिँड्यो हिँड्दा त खुट्टाले नै हिँड्यो तर यहाँ चाहिँ अब हिँडेरै बित्छ होइन अनि त्यही हो बेलुका चाहिँ मिठो निन्दा लाग्छ हिँड्यो भने त्यति भन्दै टिल देन बाई बाई लभ यु अल नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला मन परेमा त्यही हो गाइस बाई बाई सी यु इन द नेक्स्ट भिडियो बाई